सरकारको स्पष्ट नीति नभएका कारण नेपाली कपडा उद्योगहरू यतिखेर जीवन मरणको दोसाँधमा छन्। सरकार भन्छ नेपाली उद्योगहरूलाई प्रवर्धन गर्न आवश्यक छ, तर यो व्यवहारमा भने लागू हुन सकेको छैन। मुलुककै कपडा उद्योगको उद्गम स्थल भनेर चिनिने वीरगञ्ज पथलैया औद्योगिक करिडोरका 1.5 दर्जन भन्दा बढी उद्योग बन्द भए। उद्योग मैत्री नीति नभएको सरकारले मूल्य अभिवृद्धि कर समेत छुट नदिने भएपछि प्राय उद्योग जीवन मरणको दोसाँधमा छन्। राज्यको कमजोर नीतिमा प्रोत्साहित नगर्ने प्रवृत्तिकै कारण उद्योगलाई टिक्न गाह्रो भइरहेको टेक्सटाइल उद्योगीको भनाइ छ। कच्चा पदार्थ आयातमा लिने असमान भन्सार दरका कारण पनि सञ्चालित उद्योगको उत्पादन लागत पनि बढी छ। हाम्रो मुलुकमा सञ्चालित उद्योगहरूबाट उत्पादन भएका कपडाहरूले प्रतिस्पर्धी गर्न नसकिने अवस्था भएको कारणले गर्दाखेरि त्यति बेलैदेखि नै जति मूल्य अभिवृद्धि कर हामी उठाउँछौँ त्यो मूल्य अभिवृद्धि कर जुन हामीले कच्चा पदार्थ अन्य पदार्थमा बुझाइसकेको छ त्यसमा घटाएर जुन हामीले बुझाउनु पर्ने बाँकी रहन्छ त्यो चाहिँ समायोजन गर्ने व्यवस्था 2054 सालदेखि नै मुलुकमा जुन मूल्य अभिवृद्धि कर लागू भयो त्यति बेलादेखि नै गरे हो। चालु आर्थिक वर्ष 2075-76 सरकारले कपडा उद्योगीलाई मूल्य अभिवृद्धि कर छुट नदिने नीति लियो, जसले नेपाली उत्पादन महँगो बनाउँदा विदेशीसँग प्रतिस्पर्धा गर्न नसक्ने भन्दै व्यवसायीले पहिलेको छुट निरन्तर हुनुपर्ने माग गरेका छन्। सरकारले मोबाइलसँगै कपडाको कच्चा पदार्थ, धागो, फाइबर, क्रुड आयल लगायतका सामानमा 70% दिँदै आएको भ्याट छुट खारेज गरेको छ, जसका कारण दर्जनौ उद्योग बन्द भइसकेका छन् भने आगामी सातादेखि देशभरका करिब 200 कपडा उद्योग बन्द हुने अनुमान छ। उता अर्थ मन्त्रालयले गरेको निर्णयमा उद्योग मन्त्रालयले असहमति जनाएको छ। राज्यले उद्योगीको समस्या सम्बोधन गर्नुपर्ने बताउने उद्योग मन्त्रालय नेपाली उत्पादनलाई थप प्रतिस्पर्धी बनाउन सहुलियत दिनुपर्नेमा जोड दिन्छ। उद्योग बन्द गर्नुपर्ने परिस्थिति सिर्जना गर्न हामी दिँदैनौँ। त्यसको लागि उद्योग कपडाको सन्दर्भमा नै आकर्षित हुने यान धागोको निकासी प्रवर्धन गर्ने र बाहिरबाट आउने धागोहरूको आयातलाई व्यवस्थित गर्ने त्यसका भन्सार प्रक्रियाहरू डिक्लेरेसनका प्रक्रियाहरू भन्सार दरहरूमा आवश्यक परिमार्जन अथवा रिएडजस्टमेन्ट गर्नुपर्ने कुराहरूको सन्दर्भमा पनि कुराहरू उठेका छन्। नेपालमा वार्षिक 90 करोड मिटर कपडा आवश्यक पर्छ, तर आन्तरिक उत्पादनले मागको 10% मात्रै धान्दै आएको छ। उद्योगी उत्पादन बढाउनु पर्ने बेलामा आत्मनिर्भर अर्थतन्त्रको नारा दिएको सरकारले गलत निर्णय गर्दा मारमा परेको गुनासो गर्छन्। क्यामेरामा कान्छा डङ्गोल र एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।